Hello dear, in today's part of cash flow statement, this will be the part 2 and today we will begin from question number 15. आज हामी के गर्न गइरहेछौं भने question number 15 को म तपाईलाई सल्युसन प्रोवाइड गर्न गइरहेको छु. So what is in question number 15? यो टेबल त तपाईलाई थाहा नै छ, what is this trial balance about? And the given below table is the income statement. यो income statement तपाईले किन दिएछ भने तपाई यो जुन गिवन इन्फर्मेसन्सहरु छ नि यसको युज गरेर तपाई यहाँबाट क्याश फ्लो स्टेटमेन्ट को लास्ट को जुन क्लोजिङ ब्यालेन्स आन्सर हुन्छ नि हाम्रो त्यो फाइन्ड गर्न सकौ भनेर. जस्तै यहाँबाट हामीहरुलाई कुन इन्फर्मेसनहरु काम आउने छ यो 15 नम्बरमा सल्भ गर्न लागि. यो छ एउटा डिभिडेन्ड पेड, एउटा छ यो टैक्स पेड. यो दुईटा जुन इन्फर्मेसन छ र एउटा यो अपरेटिङ एक्सपेन्सेस भइहाल्यो. सो यहाँबाट हामी यस्तो इन्फर्मेसनहरु यो कस्ट अफ गुड्स सोल्ड भइहाल्यो. यो इन्फर्मेसनहरु हामी लिएर क्वेशन नम्बर 15 सल्भ गर्छौं. जस्तै टैक्स पेड, यही टैक्स पेड हेर्नुस् त मैले यहाँ कसरी एडजस्ट गरेछु. क्याश पेड टु टैक्स छ, टैक्स पेड कति 1200. यहाँपल्टि हेर्नुस् टैक्स पेड कति छ 1200 छ कि नै. हाम्रो लागि घटा हो कि छैन? हाम्रो लागि घटा नै हो टैक्स पेड. सो व्हाट वी डू इज वी कीप इनसाइड द ब्रैकेट टैक्स पेड. अझै केही छैन, त्यही फर्मेटको हिसाबले म सबैलाई एडजस्ट गरेको छु. केही गरे छैन. अब तपाई यहाँपल्टि सल्युसन हेर्नुहोस् 15 नम्बरको. जे छ त्यही म रिप्लेस गर्दैको छु. यो टेबललाई हेरेर तपाईहरुलाई आतिनु छैन. अगाडि नै भनिदिरहेको छु यो इन्कम स्टेटमेन्टको इन्फर्मेसनहरु दिएको छ कि तपाई 15 नम्बर यसको सहयोगले गर्न सकोस् भनेर. केही आतिने छैन यसमा. डु इट. जस्तै कस्ट अफ गुड्स सोल्ड नै हेरिहाल्नु. यहाँपल्टि मैले कस्ट अफ गुड्स सोल्ड कति लेखेको छु 78000 लेखेको छु कि नै 78000. र यहीँपल्टि हेरिहाल्नुहोस् तल यो जुन इन्कम स्टेटमेन्टको टेबल दिएछ यहीँपल्टि 7800 दिएछ. 78000 हैन 7800. त्यही त म त्यहाँपल्टि गएर एडजस्ट गरेछु. केही छैन, मात्र यसमाको इन्फर्मेसनहरुलाई युज गरेर यो क्वेशन सल्भ गरेको छु. प्लिज वाच फ्रम बिगिनिङ टु एन्ड. सम्झाउने कुरा म सम्झाइदिरहेको छु, बाकी आफै गर्नुहोस्. जुन सम्झाउने कुराहरु छ. टैक्स पेड त्यो इन्कम स्टेटमेन्टको टेबलबाट आयो. कस्ट अफ गुड्स सोल्ड त्यो इन्कम स्टेटमेन्टको टेबलबाट आयो. अपरेटिङ एक्सपेन्सेस 3000 यो टेबलबाट नै लिएको छु त्यो इन्कम स्टेटमेन्टको. डिभिडेन्ड पेड चाहिँ यहाँ लास्टतिर फाइनान्स यो इन्भेस्टिङ क्याश फ्लो फ्रम इन्भेस्टिङ फाइनान्सिङ एक्टिभिटिजमा डिभिडेन्ड पेड जुन 3000 छ त्यो नि यही इन्कम स्टेटमेन्टको हेल्पबाट ल्याछु. हो अब म माथि गरिरहेको छु क्यामेरा सो दैट यू कैन लुक फ्रम बिलो. हाँ, now watch it, the down one. यहाँ हेर्नुहोस् जुन यो डिभिडेन्ड पेड छ त्यो नि इन्कम स्टेटमेन्टको जुन टेबल दिएछ त्यहीबाट लिएको छु. वी आर सल्भिङ क्वेशन नम्बर 15. दिस इज क्वेशन नम्बर 15 सल्युसन. ओके, आई थिंक दिस मच इज इनफ. क्वेशन नम्बर 15 को सल्युसन हेराए. अब हामी के गर्छौं भने क्वेशन नम्बर 16 को सल्युसन हामी हैन म के गर्छु भने तपाईलाई अब क्वेशन नम्बर 16 को सल्युसन हेराउँछु. वाच इट राम्ररी भयो. क्वेशन नम्बर 15 तलदेखि माथि पुरा हेराइदिए A to Z. So now let's begin for question number 16. See, this question number 16 is the same version of question number 15. यसमा नि के दिएछ मतलब हामीलाई यो जुन कैलाली कम्पनी भनेर दिएको छ त्यसको ट्रायल ब्यालेन्स आई मिन त्यसको डब्बा दिएको छ. यो क्वेशन दिएको छ हामीलाई, म डब्बा नै बोल्छु मलाई कम्फर्ट फिल हुन्छ भनेर. त्यही यो जुन हामीलाई दिएको छ टोटल एसेट्स र टोटल लायबिलिटी जुन यो ट्रायल ब्यालेन्सको इन्फर्मेसनहरु छ र यहाँतिर फेरि इन्कम स्टेटमेन्ट दिएको छ यहाँपल्टि. वाच दिस. यसकै युज गरेर हामी के गर्छौं क्वेशन नम्बर 16 सल्भ गर्छौं. यो इन्कम स्टेटमेन्टको टेबल र त्यसपछि हामीलाई यो जुन ब्यालेन्स सिट दिएको छ यसको युज गरेर
यो ब्यालेन्स सिट चाहिँ मैले लिप बाउन्स गरेर ट्रायल ब्यालेन्स मिस्टेकनली क्वेसन नम्बर 15 मा नि भनेको थिएँ, बट दिस इज ब्यालेन्स सिट एन्ड दिस इज अल्सो ब्यालेन्स सिट। ओके, सो यो जुन ब्यालेन्स सिट दिएको छ र इन्कम स्टेटमेन्टको जुन टेबल दिएको छ त्यो युज गरेर हामी के गर्छौँ भने क्वेसन सल्भ गर्छौँ। र यो क्वेसनमा एउटा के छ भने हामीलाई एडिसनल एउटा लेजर एकाउन्ट क्रिएट गर्नुपर्छ, किनभने हामीलाई पर्चेस एकाउन्ट भनेर एउटा इन्फर्मेसन निकाल्नुपर्छ र त्यसको लागि हामी के गर्छौँ साइडबाट एउटा लेजर एकाउन्ट क्रिएट गर्छौँ। पहिला तपाईँ के गर्नुहोस्, म पहिला तपाईँ यहाँपल्टि हेर्नुहोस्, म यहाँपल्टि सब कुरा त्यही छ, पहिला म यो एउटा कुरा हेराइदिउँ। यहाँपल्टि जुन पर्चेस अफ प्लान्ट आछ नि 50,000, म यसको बारेमा पहिला सम्झाइदिरहेको छु अनि मात्र त्यसपछि क्वेसन नम्बर 16 तपाईँ गर्नु होला। यो जुन पर्चेस कहाँ गयो यार, पर्चेस अफ प्लान्ट 50,000 आछ, त्यो कसरी आछ म त्यो एक्सप्लेन गरिदिरहेको छु, बाँकी त्यही क्वेसन नम्बर 15 जस्तै छ। जस्तै यहाँपल्टि हेर्नुहोस्, मैले एउटा लेजर सल्भ गरेछु, यहाँपल्टि मैले एउटा लेजर सल्भ गरेछु। पहिला यो लेजर हेर्नुहोस् त, यो लेजरमा के दिएछ भने क्वेसनमा हामीलाई डिप्रिसिएसन भनेर दिएको छ कि नै, यहाँपल्टि हेर्नुहोस् इन्क्लुडिङ डिप्रिसिएसन 50,000 अन प्लान्ट भनेर दिएको छ। त्यही हामी के गर्छौँ बाई डिप्रिसिएसन 50,000 क्रेडिट साइडमा लेखेको छौँ। र यो इक्जाममा बनाउन लागि इम्पोर्टेन्ट छैन, मात्र पर्चेस अकाउन्टको जुन अमाउन्ट छ नि त्यो फाइन्ड गर्न लागि हामी यो निकालेछौँ, किनभने कुनै पनि सामानमा डिप्रिसिएसन लाग्छ भने त्यसको पर्चेस अकाउन्ट जुन हुन्छ त्यसको प्राइसमा इफेक्ट पार्छ कि पार्दैन, पार्छ नै। जस्तै कुनै एउटा बाइक छ त्यसको डिप्रिसिएसन घटिरहेछ, आई मिन डिप्रिसिएसन लागिरहेछ त्यसमा, अनि अर्को साल जब हामी त्यो बाइकलाई बेच्छौँ त्यसको पर्चेस अकाउन्टको अमाउन्ट चेन्ज हुन्छ कि हुँदैन, हुन्छ। त्यही हामी के गर्छौँ यो डिप्रिसिएसन जुन यहाँ लागेछ नि प्लान्टमाथि त्यसको हिसाबले हामी पर्चेस अकाउन्टको भ्याल्यु निकाल्छौँ र त्यसलाई हामी के गर्छौँ इन्भेस्टिङ जुन छ नि नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, त्यहाँपल्टि यो पर्चेस अकाउन्टको प्राइसलाई रिप्लेस गरेर हामी यो क्लोजिङ ब्यालेन्स निकाल्छौँ 52,000 जुन आएको छ। पहिला हेर्नुहोस् कसरी फाइन्ड गरेछु। क्वेसनमा के दिएछ हामीलाई इन्क्लुडिङ डिप्रिसिएसन 50,000 अन प्लान्ट, त के गर्छु पहिला बाई डिप्रिसिएसन यहाँपल्टि लेखेछु डिप्रिसिएसन 50,000, त्यसपछि के गरेछु यहाँपल्टि टु पर्चेस अकाउन्ट। हामी के गर्छौँ पहिले एउटा कुरा हेर्नुहोस्, डिप्रिसिएसन हामी केमा काटेछौँ प्लान्टमा काटेछौँ कि नै, त तपाईँ के गर्नु होला अब यहाँपल्टि आएर प्लान्टमा हेर्नु होला, प्लान्ट एन्ड इक्विपमेन्ट नेट यहाँपल्टि छ। अब यहाँपल्टि हेर्नुहोस् कति 4,50,000 छ, 4,50,000 छ, त हामी के गर्छौँ अर्को साइडमा गएर जुनमा जस्तै यहाँपल्टि पहिला एउटा कुरा हेर्नुहोस् प्लान्ट एन्ड इक्विपमेन्ट कति दिएछ 4,50,000, 4,50,000। तपाईँ यहाँबाट के सम्झ्नुहोस् अब एउटा सानो कुरा, हामी डिप्रिसिएसन प्लान्टमाथि यहाँपल्टि काटिदिए अनि तपाईँ इजिली के सम्झिहाल्नुहोस् यहाँपल्टि अब हामी के गर्छौँ भने टु ब्यालेन्स बिडी 4,50,000 बुझ्नुभयो, जुन त्यो अमाउन्ट दिएको फर्स्ट इयरको नि र सेकेन्ड इयरको नि, मतलब 2075 र 2076 दुवैको अमाउन्ट त्यही सेम नै दिएको छ, केही चेन्जेस भएको छैन, त्यही टु ब्यालेन्स बिडी 4,50,000। अब हामी के गर्छौँ यहाँपल्टि 50,000 छ र यहाँपल्टि 4,50,000 र यहाँपल्टि 50,000 आएको छ, यहाँपल्टि हामी बाई ब्यालेन्स सिडी 4,50,000 लेख्छौँ। बुझ्नुभयो, केही गरे छैन, एउटा इयरको जुन अमाउन्ट छ 4,50,000 यहाँपल्टि लेखेछौँ टु ब्यालेन्स बिडी 4,50,000 र अर्को इयरको जुन अमाउन्ट छ 4,50,000 यहाँ एउटा साइडमा लेखेछौँ बाई ब्यालेन्स सिडी 4,50,000। अब हेर्नुहोस् यो पर्चेस अकाउन्ट एकछिनको लागि बिर्स्नुहोस्, यो नहेर्नुहोस्, पहिला बाई डिप्रिसिएसन लेखिदिए 50,000, के को माथि थियो डिप्रिसिएसन प्लान्टमाथि थियो, त एउटा सालको 4,50,000 यहाँ छ र अर्को सालको 4,50,000 यहाँ छ। अब यहाँपल्टि यो दुवै जोडेर कति भइरहेछ 5 लाख भइरहेछ कि नै, तर अब हामीलाई के गर्नुपर्छ यहाँपल्टि ब्यालेन्स गर्नुपर्छ र ब्यालेन्स गर्न लागि हामी के गर्छौँ 50,000 यहाँपल्टि लेख्छौँ र 50,000 लेखेर हामी यहाँपल्टि के गर्छौँ टु पर्चेस अकाउन्ट भनेर डिनोट गर्छौँ। यदि यहाँपल्टि मान्नुहोस् के भयो भने यहाँपल्टि मान्नुहोस् एउटा टेबल छ, यहाँपल्टि तपाईँको 5,20,000 आएको छ र यहाँपल्टि मात्र 5,20,000 आइरहेछ। जस्तै यो दुवै एड गरेर यहाँ 5 लाख आइरहेछ नि, तपाईँ के मान्नुहोस् कुनै नम्बर माथिको एड गरेर यहाँ 5,20,000 आइरहेछ, तर यहाँपल्टि मात्र 5 लाख आइरहेछ। त हामी के गर्छौँ भने यो साइड ब्यालेन्स गर्नु रहन्छ भने हामी बाई सेल्स अकाउन्ट गरेर ब्यालेन्स गर्छौँ, 20,000 यहाँपल्टि लेखिदिन्छौँ र यो साइड ब्यालेन्स गर्नुहुन्छ भने अब मान्नुहोस् यहाँपल्टि 5 लाख छ र यहाँपल्टि 5,20,000 छ, अब हामीलाई यहाँपल्टि 20,000 ब्यालेन्स गर्नु छ, त यहाँपल्टि हामी के गर्छौँ टु पर्चेस अकाउन्ट 20,000। बुझ्नुभयो, यहाँपल्टि ब्यालेन्स गर्नु छ भने 50,000 दिएछौँ, पर्चेस अकाउन्ट लेखाउँछ र बाइचान्स हामीलाई यो साइडमा ब्यालेन्स गर्नुहुन्थ्यो भने हामी के गर्थ्यौँ बाई सेल्स लेखेर अमाउन्ट लेख्थे।
यति नै थियो यो टेबलको बारेमा। यो जुन टेबल दिएको थियो नि यसको काम यति नै छ। अब यो ट्याक्स पेडको अमाउन्ट हामीलाई काम आउनेछ, कस्ट अफ सेल्सको काम आउनेछ हामीलाई, र यो अपरेटिङ एक्सपेन्सेस 1,75,000 छ यसको काम आउनेछ। यो एउटा कुरा बुझ्नुहोस्, अपरेटिङ एक्सपेन्सेस हामीलाई के भनेछ 1,75,000 इन्क्लुडिङ डिप्रिसिएसन अन प्लान्ट एन्ड इन्ट्रेस्ट 25,000। हामी के गर्छौँ जब अपरेटिङ एक्सपेन्सेसको यो भ्याल्यु लेख्छौँ नि, यो जुन डिप्रिसिएसन र इन्ट्रेस्ट इन्क्लुडेड छ नि यो दुवैलाई माइनस गरिदिन्छौँ, किनभने अपरेटिङ एक्सपेन्सेसमा मात्र अपरेटिङ एक्सपेन्सेस हुनुपर्छ, डिप्रिसिएसनको अमाउन्ट र इन्ट्रेस्टको अमाउन्ट आउनु हुँदैन। त्यसलाई हामी के गर्छौँ यो डिप्रिसिएसन र इन्ट्रेस्टको अमाउन्ट हटाएर मात्र अपरेटिङ एक्सपेन्सेस जति आउँछ त्यति नै लेख्छौँ। यो टेबल बुझ्नुभयो, बुझाइ नै दिए। अब हामी के गर्छौँ सल्युसन हेराउँछु म तपाईलाई। वाट्स दिस सल्युसन? अब स्टार्टिङ टु एन्ड सल्युसन हेर्नुहोस्। बेसिक कुराहरू म क्लियर गरि नै दिइरहेको छु। अब योभन्दा बढी हेल्प म कसरी गरौँ? यदि योभन्दा नि बढी हेल्प चाहियो भने अब ट्युसन तपाईँले पढ्नुपर्छ फिजिकली, र म मतलब ट्युसन पढेर नि फाइदा हुँदैन। चाहिने कुरा त युट्युबमै सब कुरा फ्रीमै छ, ट्युसन पढ्न जरुरी नै छैन, फाल्तुमा किन पैसा वेस्ट गर्ने। फिजिकल ट्युसन्सहरू गुगल छ, युट्युब छ, सब कुराहरू अभाइलेबल नै छ। क्वेसन नम्बर 16 म अगाडि स्क्रोल गरेँ। यो साइड पनि हेराइरहेको छु, पहिला यो साइडको हेरिहाल्नुहोस्, त्यो साइड पनि हेराइरहेको छु। भयो। अब यो साइडको हेर्नुहोस्, पहिला यो हेरिहाल्नुहोस् अनि लास्टतिर म तपाईँले टेबल नि हेराइदिन्छु। डन। अब टेबल हेराइदिउँ। सम्झाउने कुरा सबै म सम्झाइ नै दिइरहेको छु है केटाहरू। यदि मैले बोलेको एकदमै फास्ट लागिरहेछ भने तपाईँ स्लो गरिहाल्नु होला प्लेब्याक स्पिडमा गएर। Now I will be providing you solution of question number 17। जुन हामी क्वेसन नम्बर 16 गरे 17 नि सेम त्यस्तै छ। त्यहाँपट्टि मात्र के छ भने क्वेसन नम्बर 16 मा हामी एउटा लेजर बनाएको छौँ, तर क्वेसन नम्बर 17 मा के हुन्छ भने हामी दुईटा लेजर बनाएर सल्भ गर्छौँ। र क्वेसन नम्बर 18 सबैभन्दा इजी छ, र 19 मैले तपाईँमाथि छारे आफै गर्नु होला। सो दिस वाज अल अबाउट क्वेसन नम्बर 16। अब हामी क्वेसन नम्बर 17 तर्फ लाग्छौँ। दिस इज क्वेसन नम्बर 17। यही हामीलाई कस्ट अफ गुड्स सोल्ड युज गर्नु छ। यहाँपट्टि इन्क्लुडिङ डिप्रिसिएसन अन प्लान्ट 24,000 दिएको छ, र डिप्रिसिएसन अन बिल्डिङ 15,000 दिएको छ। यहाँपट्टि हामी दुईटा लेजर फाइन्ड गर्छौँ। पहिला के फाइन्ड गर्छौँ? एकुमुलेटेड डिप्रिसिएसन, मतलब एकुमुलेसन डिप्रिसिएसन। त्यसमा हामी के गर्छौँ 24,000 र यो बिल्डिङको 15,000 को डिप्रिसिएसन युज गरेर त्यो लेजर फाइन्ड गर्छौँ। र अर्को हामी के फाइन्ड गर्छौँ भने प्लान्ट्स एन्ड मेसिनरीमा जुन हामीलाई लस भएको छ नि, यो लस अन सेल अफ मेसिनरी भएको छ, यसको माथि नै हामी के गर्छौँ भने त्यो लेजर फाइन्ड गर्छौँ, लेजर अकाउन्ट। तपाईँ सम्झिहाल्नुहुन्छ, म तपाईँलाई सल्युसन सो गर्न गइरहेको छु नि। तपाईँ के गर्नु होला, क्वेसनलाई एक दुईचोटि राम्ररी पढ्नुहोस् डिटेलमा, शान्तिले रुममा बसेर। यो होइन कि रुममा बस्नुपर्छ पछाडि कोही गेम खेलिरहेछ, हस्टेलमा हुन्छ नि पढाइ जस्तो, रुममा कोही पढिरहेछ, कोही गेम खेलिरहेछ, ढोका खोलिरहेछ, आइरहेछ गइरहेछ, त्यसरी पढाइ नगर्नु होला। व्हाट यू गोना डू इज सिट इन अ रूम साइलेन्टली, अभोइड इच एन्ड एभ्रिथिङ, अभोइड डिस्ट्र्याक्सन, वाट एभर टाइप अफ डिस्ट्र्याक्सन यु हेभ अबाउट युर जिएफ बिएफ टिएफ जिएफ वाट एभर टाइप अफ। अनि तपाईँलाई एक्लै बसेर के गर्नु छ 17 नम्बरको सल्युसन राम्ररी, क्वेसन राम्ररी पढ्नु छ, समझ्नु छ, र त्यसपछि मैले दिएको सल्युसनलाई हेर्नु छ। वाट्स दिस? हेर्नुहोस् क्वेसन नम्बर 17 को सल्युसन। डन। म अगाडि स्क्रोल गरेँ, तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। यहाँसम्म हेर्नुहोस् पहिला। 1 2 3 4 5 6 7 8
ओ माई गड, क्वेश्चन नंबर 17 को बैक पार्ट कहाँ पल्टी गरेछु मैले? पहले यहाँसम्म हेरिहाल्नुहोस्, नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज यहीँ कहीँ होला। आओ, वाज दिस इज द बैक पार्ट। लेजर अकाउंट नै हेराइरहेको छु यार, रिल्याक्स रिल्याक्स रिल्याक्स। पहिला यो त पढिहाल एकचोटि, यो त पढिहाल कमसे कम। पहिला चाहिँ हेराइरहेको छु, रिड इट। Each and everything in cash flow statement are interrelated. The multi-income statement table and the balance sheet given in question. र एउटा राम्रो एउटा खुशखबरी भनौँ, इक्जाममा नि तपाईलाई यो जुन लेजरवाला क्वेसन छ नि 17-18 नम्बर जस्तो त्यस्तो क्वेसन्सहरू सोध्दैन, तर नि पढेर गइहाल्नु होला। एनएबी को केही ग्यारेन्टी हुँदैन, सोधि नि दिन्छ, सोध्न नि सक्दैन, तर 100% मा 95% चान्सेस छ कि आउन सक्दैन। यो जुन 17-18 नम्बर क्वेसन्स, 18 त आउन सक्छ, जुन 17 र 16 नम्बर क्वेसन्सहरू छ नि यो म्याक्सिमम गरी सोध्दैन यो क्वेसन्सहरू। यो फाल्टुमा दिमाग छेटुवा क्वेसन छ। ल एकपटक अझै यो सुरुबाट हेराइरहेको छु, अनि त्यसपछि म तपाईँलाई लेजर अकाउन्ट नै हेराउँछु यही क्वेसनको। यो साइडको हेर्नुहोस्। सो टाइम फर लेजर अकाउन्ट। यो एकुमुलेसन अफ डिप्रिसिएसन र प्लान्ट एन्ड मेसिनरीको त्यो जुन लसवाला दिएको छ त्यही कुरा छ। हेर्नुहोस्, सम्झिहाल्नुहुन्छ, त्यही क्वेसन नम्बर 16 जस्तै नै छ, जुन कन्सेप्ट छ त्यही छ। यो टु पर्चेस अकाउन्ट कति छ? 5,25,000 छ नि, यही अमाउन्ट हामी यहाँ पल्टिनी युज गरेका छौँ। पर्चेस अफ प्लान्ट 5,25,000, बुझ्नुभयो? यो 6 छैन, यो 5 हो। दिस इज 5, दिस इज 5,25,000। सो दिस वाज अल अबाउट क्वेसन नम्बर 17। अब हामी के गर्छौँ, क्वेसन नम्बर 18 तर्फ लाग्छौँ। द मोस्ट इजिएस्ट क्वेसन अफ क्याश फ्लो स्टेटमेन्ट। सी दिस इज क्वेसन नम्बर 18। क्वेसन हेर्नुभयो? आई गेस हेरि नै सक्नुभयो होला। दिस इज द सल्युसन अफ क्वेसन नम्बर 18। यु गो द्याट वे, यु कम दिस वे। र हेलो ब्रो, यो क्वेसन नम्बर 18 हेरेर अगाडि नबढ्नु होला, च्यानललाई सब्सक्राइब गरिहाल भाइ बहिनीहरू भनिदिरहेको छु। अहिले त बेनिफिट नहोला यो क्वेसन्सहरू हेरेर, सायदै क्लास कलेजहरूमा नि पाइहालिरहेको होला सल्युसन्सहरू, तर म एउटा कुरा भनिदिउँ, जब बोर्ड इक्जाम आउँछ नि इम्पोर्टेन्ट क्वेसन्सहरू म अपलोड गर्न स्टार्ट गरिदिन्छु इक्जाममा आउने टाइपको। त्यसैले म बोलिरहेको छु what I'm trying to say is that subscribe the channel and hit the bell icon so that the notification will be coming whenever I will upload a video. Automatic notification will enter into your device so that you will learn and grasp knowledge from the solution I am sharing. So I am scrolling it up. So watch it.
ल म माथि स्क्रोल गरेँ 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 र यहाँपट्टि यो जुन एड ओपनिङ क्यास ब्यालेन्स 5000 छ, एन्सर जुन आउँछ नि 13000 क्लोजिङ ब्यालेन्स, यो दुवैलाई एड गरेर यहाँपट्टि म टपमा लेखेछु, तल ठाउँ नपाएर है। So done. Okay, bye guys. Yeah, I mean not guys, my dear lovely, handsome, cute, beautiful, awesome, diligent, fabulous, incredible, prominent, important, अझै के भन्नु, potent, hot, handsome, hunk. So bye. र एउटा कुरा म भन्न चाहन्छु, पढाइलाई लिएर कहिले नि टेन्सन नलिनु होला। यो मेरो एउटा सानो हम्बल रिक्वेस्ट छ, पढाइलाई एउटा राम्ररी एउटा गेम सम्झेर, एउटा ह्याप्पी मोमेन्ट सम्झेर पढ्नु होला। फोर्सफुली कहिले नि बसेर नपढ्नु होला। फोर्सफुली बसेर पढ्नु भनेको त्यो इक्जाम टाइम र युनिट टेस्टको टाइममा हो। तर यो जुन जस्तै रेगुलर डेज हुन्छ नि, टेन्सन नलिनु होला, रिल्याक्स भएर पढ्नु होला। यो काम छैन टेन्सन लिएर यस्तो सानोतिनो कुराहरूको लागि। ल बाई।